नमस्कार, करियर सोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको अङ्कमा संवादको लागि मसँग हुनुहुन्छ प्याप्सन बागमती प्रदेशको प्याप्सनका अध्यक्ष थकिन कुमार गुरुङ। सँगसँगै उहाँ धापासी स्थित ग्रीनल्यान्ड हाई स्कुलका फाउन्डर तथा प्रिन्सिपल हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग समग्र शिक्षा क्षेत्रको अवस्थाको बारेमा त चर्चा गर्छु नै, सँगसँगै हामीले बालबालिकाहरूलाई कस्तो शिक्षा दिइरहेका छौँ, बालबालिका अध्ययनपछि कस्तो बनेर निस्किरहेको छ, हामीले त्यसबारे कतिको गहिरो गरी सोचिरहेका छौँ। आजको बालबालिकाले खास खोजेको शिक्षा के हो, कोभिड-19 पछि यसले शिक्षा क्षेत्रमा पुर्याएको सकारात्मक र नकारात्मक पाटाहरू या प्रभावहरू के हुन्। भर्खरै मात्रै DCCMC सँगको छलफलमा या DCCMC ले गरेको निर्णयमा चाहिँ विद्यालयहरू या शिक्षण संस्थाहरू चाहिँ कोभिडको प्रोटोकलहरू मापदण्डहरू पालना गरेर भौतिक रूपमै सञ्चालन गर्न दिने भन्ने निर्णय कतिको सराहनीय छ। यसमा शिक्षण संस्थाहरू या सञ्चालकहरू कतिको खुसी छन् र तयारी कस्तो भइरहेको छ, यसमा प्याप्सनले खेल्नुपर्ने भूमिका खास कस्तो हो लगायत शिक्षा क्षेत्रका अन्य विभिन्न पाटाहरूमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस् आजका मेरा अतिथि थकिन कुमार गुरुङलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम करियर सोमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। सुरुमा चाहिँ अब DCCMC को डिसिजनबाट सुरु गरौँ। यो अलिकति तातो विषय पनि, पर्खाइको विषय पनि थियो सायद तपाईहरुको। सबै खाले मापदण्ड पूरा गरेर चाहिँ भौतिक रूपमै सञ्चालन गर्न पाउने भनेर या स्मार्ट लकडाउनलाई पूर्ण रूपमा पालना गरेर शिक्षण संस्थाहरू फिजिकल्ली सञ्चालन गर्न दिने निर्णय एक दुई दिन अगाडि मात्रै भयो। यो निर्णयप्रति तपाईहरु कतिको खुसी हुनुहुन्छ? हामी खुसी नै छौँ, स्वागत नै गर्न चाहन्छौँ र अब पनि फेरि कक्षा 12 सम्मको सम्पूर्ण शिक्षाको चाहिँ अधिकार चाहिँ स्थानीय तहलाई हो हैन, कानुन त अब पहिला त CCMC ले केन्द्रीय चाहिँ संघीय सरकारले नै लकडाउनहरू तोक्थ्यो हैन। अब अहिले चाहिँ जिल्ला चाहिँ यो कोभिड-19 व्यवस्थापनले चाहिँ गर्ने भन्ने छ र हाम्रो स्थानीय पालिकाहरूले चाहिँ अब वहाँ जिल्ला समन्वयसँग चाहिँ कुरा गरेर र विशेष गरेर चाहिँ स्वास्थ्य मापदण्डहरू त्यसमा पनि नेपाल सरकारले भनेको चाहिँ अब स्मार्ट लकडाउनको चाहिँ जो अहिले भइरहेको छ, स्मार्ट लकडाउनको चाहिँ मापदण्ड पुरा गरेर भन्ने कुरा छ भनेपछि यसलाई अलिकति व्याख्या गर्नु नै पर्ला हैन। अब जस्तो स्कुल बसहरू सञ्चालन गर्ने स्कुलहरू हैन, अलि टाढाबाट बच्चाहरू आउने ठाउँमा चाहिँ स्मार्ट लकडाउनभित्र बसलाई चाहिँ कसरी व्याख्या गर्छ हैन, अथवा त्यसपछि चाहिँ बच्चाहरू चाहिँ वाकिङ डिस्टेन्समा आउनेलाई के हुन सक्छ, त्यस्तो खालको चाहिँ यो स्मार्ट लकडाउनले चाहिँ अलिकति व्याख्या के गरेछ, यो चाहिँ व्याख्यालाई चाहिँ अलिकति व्याख्या गरेर अनि राम्रै गरेछ। तर हामीले बजारमा एकचोटि सरसर्ती ढुलेर हेर्ने हो भने स्मार्ट लकडाउन कहीँ पनि देखिँदैन। अब ग्रीनल्यान्ड स्कुलकै कुरा गर्दाखेरि पनि कतिपय बालबच्चाहरू त पब्लिक बसमा पनि चढेर आउँछन् होला, मलाई यकिन छैन। अब हामी देख्छौँ पब्लिक बसमा उभिएर यात्रा गरिरहनु परेको छ अहिले। अब त्यो कसरी स्मार्ट लकडाउन भयो, ती विद्यार्थीहरूको बारेमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला? विद्यार्थीको हकमा चाहिँ अब अहिलेसम्म हेर्दाखेरि चाहिँ 10 वर्षको अन्डर 10 वर्षको चाहिँ 3-4 हजार भन्दा चाहिँ अहिले गत साल यो वर्षको कोभिडको सङ्क्रमण भएको छैन। अनि 10 वर्षदेखि 18 वर्ष अथवा 20 वर्षसम्म पनि त्यही 14-15 हजारलाई भन्दा कोभिडलाई लागेको छैन, डाटाले त्यस्तो भन्छ। त्यसैले अब त्यो नलाग्नुको पछाडि त सबभन्दा पहिला लकडाउन चाहिँ विद्यालयलाई गरेर पनि हो कि, तर चाहिँ सङ्क्रमण ल्याउने त बाहिरबाट ल्याउने त अभिभावक नै हो विद्यार्थी भन्दा पनि। र अब त्यसपछि त्यो सङ्क्रमण घरमा नि आएको छ र त्यो बच्चालाई पनि भएको छ र त्यो विद्यालय आउँदाखेरि चाहिँ उसले महामारी चाहिँ फेरि विद्यालयबाट फैलाउन सक्छ भन्ने चाहिँ एउटा ठुलो त्रास चाहिँ हो। हामीले त्यो चाहिँ विद्यालय सञ्चालकहरूले त्यो चाहिँ ध्यान दिनैपर्छ नै, किनभने एउटा विद्यार्थीलाई एउटा स्कुलमा लाग्यो भने उसले थाहा नपाउन्जेल चाहिँ उसले चाहिँ 50देखि 100 महामारी नै ल्याउन सक्छ त्यहाँभित्र। अब त्यो नल्याउनलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले मास्कहरू अनिवार्य गर्न हैन, विद्यालयमा चाहिँ इन्ट्री गर्ने बेलामा चाहिँ हामी ज्वरो के आउँछ त्यो हामी चाहिँ नापेर एकदम व्यवस्थित ढङ्गले नापौँ, त्यो हतार नगरौँ हैन। कसैलाई चाहिँ अब रुगाखोकी त धेरै प्रकारको हुन्छ, त्यसमध्येमा एउटा कोभिड पनि त्यही नै रहेछ हैन। अब ठ्याक्कै चिनिँदैन नि त, त्यसैले अब त्यो सामान्य ज्वरो रुगाखोकी छ भने चाहिँ अभिभावकले पनि विद्यालयमा नपठाउने, हामीले पनि सामान्य ज्वरो मात्रै आएको छ, टेम्परेचर मात्रै मेन्टेन छैन भने त्यो बच्चालाई चाहिँ गेटबाटै फिर्ता पठाउने र मास्क अनिवार्य गराउने हैन। अब त्यसपछि चाहिँ अरू स्वास्थ्य यानी सेनिटाइजरहरू चाहिँ बच्चाले चाहिँ केही पकेट सेनिटाइजर पनि आफै पनि बोक्ने र विद्यालयमा पनि राम्रोसँग राख्ने र हात धुने ठाउँहरू हामीले पुरै पनि व्यवस्थापन गरेका छौँ।
करिब सबै शिक्षालयहरूले यो कुरामा ध्यान दिएको छ। यति गऱ्यो भने चाहिँ त्यति धेरै डराइराख्नु पर्दैन कि, अथवा अहिले चाहिँ धेरै अभिभावकहरूले पनि अब चाहिँ भ्याक्सिनेसन पनि पाइसकेको छ होइन। घरभित्र पनि दादा दिदीको पनि 18 वर्षभन्दा माथिकोले चाहिँ 11-12 पढ्ने ब्याचलर्स पढ्नेहरूले चाहिँ कोभिडको चाहिँ भ्याक्सिन पाएको छ। त्यसैले रिस्क छ त छ, रिस्क हुँदाहुँदै पनि त्यति धेरै जति हामी आत्तिन्छौँ अथवा विद्यालय चाहिँ हटस्पट बन्न सक्छ भन्ने सूचनाहरू छ, त्यस्तो धेरै डराउनु पर्छ जस्तो लाग्दैन मलाई। तपाईँहरू खास के चाहनुहुन्थ्यो? अनलाइनमै चलोस् अब यो शैक्षिक सत्र पनि भन्ने चाहनुहुन्थ्यो कि छिटोभन्दा छिटो खुलोस् भन्ने चाहनुहुन्थ्यो? होइन, अब कोभिडले हामीलाई एउटा प्याराडाइम सिफ्ट नै गरिदिएको छ होइन। शिक्षामा चाहिँ अब नौलो आयाम नै आयो होइन। अब हामीले माइक्रोसफ्ट टिम्स, गुगल क्लासरुमहरू अन्तर्राष्ट्रिय ढङ्गले चलेको सफ्टवेयरहरू पनि हामीले सुनेकै थिएनौँ होइन। हामी बाध्यतावश सिक्यौँ होइन। अब नेपालमा आफै बनेको अरू सफ्टवेयरहरू पनि आयो अहिले त होइन। अब अनलाइनलाई सहज ढङ्गले एटेन्डेन्स लिनेदेखि लिएर असाइनमेन्ट पठाउनेदेखि लिएर त्यसपछि असाइनमेन्ट पठाइसकेपछि त्यसलाई चेक गर्ने कुरादेखि लिएर त्यस्तो लोकल सफ्टवेयरहरू पनि बन्यो। अब त्यसरी भने त्यो अर्थमा त हरेक स्कुलहरू अब सबै ठाउँमा सम्भव नहोला, तर चाहिँ अलिकति सहरी इलाकामा सचेत अभिभावकको बिचमा चाहिँ यो डिजिटल एजुकेसन पनि महत्त्वपूर्ण रहेछ। डिजिटल एजुकेसन चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने बुझ्यौँ होइन। र मलाई आफै व्यक्तिगत रूपमा चाहिँ मेरो स्कुलको अनुभव र म आफूलाई व्यक्तिगत पनि यदि हामी शिक्षकलाई चाहिँ इम्पावर गर्न सक्छौँ, ल्यापटप दिन सक्छौँ, उसलाई पावर पोइन्ट बनाउने कुरादेखि लिएर अरू डिजिटल कुराहरू चाहिँ हामी सिकाउन सक्यौँ भने चाहिँ क्लासरुममा चाहिँ ब्ल्याक एन्ड व्हाइट किताब पढाएर किताबमा हेरेर पढाउने अथवा ब्ल्याकबोर्डमा लेखेर पढाउने भन्दा पावर पोइन्टमा हामीले स्क्रिन सेयर गरेर पढाउने कुरो त अझै टेक्नोलोजीको हिसाबले चाहिँ एडभान्स भयो। अब टिचर पनि एडभान्स भएकै जस्तो लाग्छ। अब सबै स्कुललाई चाहिँ म भन्न सक्दिनँ, तर धेरै ठाउँमा चाहिँ मेहनत गरेको छ। अब अभिभावकबाट पनि डिभाइसहरू किन्ने, त्यसपछि वाइफाई जोड्ने, अथवा वाइफाई छैन भने मागेर भने सेयर गर्ने त गर्यो, अथवा डाटै चलाएर पनि चलाउने त भयो। तर त्यहाँनिर चाहिँ अभिभावकको चाहिँ ले अझै सिक्नुपर्ने कुरा चाहिँ अथवा सिकाउनु पर्ने चाहिँ अलिक कमजोर देखियो होइन। अथवा धेरै आम पब्लिकको चाहिँ धारणा के हो भने स्कुलमा पठाएर पढाउँदा त केही हुँदैन, अब त्यो अनलाइनमा पढाएर के हुन्छ र भन्ने आम जनविश्वासहरू पनि छ। त्यो चिर्न चाहिँ अब बाँकी छ। अब यसमा तपाईँ त प्याप्सनको बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ होइन। प्याप्सनले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला, अथवा प्याप्सनले चाहिँ कस्तो खालको निर्णय लिएला त, कस्तो खालको अवस्थाको लागि चाहिँ समन्वयात्मक भूमिका खेल्ला? अब अहिले चाहिँ धेरै केही अभिभावकहरूले चाहिँ अनलाइन पनि ठिक छ भन्नुहुन्छ, तर धेरै अभिभावकले चाहिँ माग के छ भने स्कुलै गइदिएदेखि स्कुलमै सर म्यामहरूले चाहिँ कान बटारेर भए पनि पढाउँथ्यो कि अलिकति इम्प्रुभ हुन्थ्यो कि भन्ने चान्स छ। त्यसैले हामी काठमाडौँ जिल्ला, काठमाडौँ ललितपुर भक्तपुरभन्दा बाहेक अरू हाम्रो मेरो बागमती प्रदेशको 13वटा जिल्लामा चाहिँ अरू जिल्लाहरूमा चाहिँ सकेसम्म छिटो भौतिक कक्षा नै चलाइदिनुपर्छ। किन त्यहाँ चाहिँ इलेक्ट्रिसिटीको समस्याहरू छन् होइन। अब कुनै पोल ढलेर कुनै भयो भने 1 हप्ता 10 दिन 5 दिन बत्ती नजाने ठाउँहरू पनि छन् होइन। त्यसैले चाहिँ उहाँहरूलाई अलिकति फिजिबल छैन यो कुरा चाहिँ। त्यसैले भौतिक रूपमा स्कुल चल्नुपर्छ र स्कुल चल्दाखेरि उयो लकडाउनको मापदण्ड के हो त्यसलाई अलिकति व्याख्या गरेर त्यसलाई किकसम्म गर्न सकिन्छ। हामीले चाहिँ कम्प्रोमाइज नगरिकन विद्यालयलाई व्यवस्थापन गर्न भने हटस्पट बन्दैन विद्यालयहरू चाहिँ। र विद्यालयको बरु अभिभावक नै बन्न सक्छन् बरु, किनभने अभिभावकको पसल होला, कसैले चाहिँ सरकारी जागिर होला, कतै कतै होला, पब्लिकमा त बढी जान्छ। हाम्रो बच्चा त पब्लिकभित्र जाँदैन। अब सङ्क्रमित भइहाल्यो भने अघि नै मैले भने त्यहाँभित्र आउनै छिरै नदिने र छिरेपछि पनि थाहा पाएपछि हामीले छिटै त्यसलाई उसलाई चाहिँ गर्ने, अथवा कुनै क्लासमा कुनै बच्चा देखियो, टिचरलाई देखियो भने चाहिँ इमिडिएटली 10 दिन लकडाउन गर्न हामी पनि पछाडि चुक्नु हुँदैन। त्यसरी जानु। त्यस कारणले चाहिँ नेपालभरि नै अब लकडाउन पछाडि अब भौतिक कक्षा सुरु भयो भने म सबैलाई अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत, मातृकाजीको मार्फत, कि हामीलाई डिजिटल चाहिँ नछोडौँ। किनभने यो संसारको यो ट्रेन हो। आज डिजिटलसँग खेल्न नसक्ने मान्छे बरु भौतिक उपस्थिति केही घन्टा कम गरौँ होइन, थोरै समय विद्यालय खोलौँ, तर डिजिटललाई पनि सँगसँगै लिएर जाउँ। अनि अर्को चाहिँ नेपाल सरकारले चाहिँ टिभी पुर्याउने, रेडियो पुर्याउने भन्दा पनि सबभन्दा पहिला चाहिँ हामीले इन्टरनेट नै पुर्यायो भने त्यो कस्ट कम छ होइन। धेरै टावर पनि चाहिँदैन होइन। अथवा यो हाम्रो इन्टरनेट सेवा प्रदाताहरू पनि धेरै छन् अहिले त होइन।
कुन जिल्लामा कसलाई, कुन क्षेत्रमा कुनलाई, कुन कसले प्रदेशमा सस्तो कुनलाई गर्ने भन्ने कम्पिटिसन पनि छ नि, त्यति धेरै गाह्रो छैन। सरकारले चाहिँ जिम्मा तोकिदियो भने त एनसेलले चाहिँ यो प्रदेशमा सबै गर्ने अथवा यो जिल्लामा एनटिसीले गर्ने भनेर दुइटै टावर जानुभन्दा अलग अलग ढङ्गले गइदिए भए हुन्थ्यो कि व्यवस्थापन गरिदियो भए, अथवा त्योभन्दा बाहेक अरू पनि सेवा प्रदाताहरू छन्, सबैले जिल्ला बाँडिदिएर चाहिँ बरु चाहिँ स्वस्थ प्रतिस्पर्धा गराउने खालको चाहिँ भयो भने चाहिँ हामीले अमेरिकामा भर्खरै कुनै प्रोफेसरले कुनै शिक्षाविदले हालेको चाहिँ युट्युबको इन्टरभ्यू हामी क्षणभरमा हामी यहाँ चाहिँ गोर्खाको मनोकामनाको टुप्पा गरेर नि हेर्न सक्छौँ नि त अहिले त। भनेपछि अब त्यो राज्यले पनि अरू चाहिँ रेडियो टेलिभिजनलाई प्रायोरिटी भन्दा नि यसलाई प्रायोरिटी दिउँ बरु हो, ताकि ताप्लेजुङको एउटा विद्यार्थीले नि हेर्न पाओस्, हुम्लाकोले नि हेर्न पाओस्, दार्चुलाकोले नि हेर्न पाओस्, तराईको जुनसुकै जिल्लाले हेर्न पाओस्। विद्यार्थीको मनोविज्ञानको अलिकति कुरा गरौँ न। कोभिड-19 पछाडि जो अनलाइन कक्षा सुरु भयो, यो कहिले पनि भएको छैन नेपालमा। विद्यार्थीको मनोविज्ञानमा यसले पारेको असर कस्तो छ भनिन्छ। विद्यार्थीहरूको मनोविज्ञानमा चाहिँ यसले नकारात्मक असर बढी पार्यो, विद्यार्थीहरू सुस्त हुन थाले हैन, अनलाइनमा अभ्यस्त त हुन थाले, तर धेरै कुराहरूले चाहिँ उनीहरूको मनोविज्ञानमा अलिकति सुस्तता थप्यो, अलिकति निराश हुन थाले भन्ने कुराहरू आइरहेछ। होइन, मेरो अनुभवले चाहिँ घरमै बसेर समयको बर्बाद पनि भएन हैन, एकदम राम्रोसँग चाहिँ अझै डिस्प्लेहरू राम्रो छ, ल्यापटपहरू उपलब्ध गराइदिने ठुलो स्क्रिनमा चाहिँ व्हाइट बोर्डमा हामीले ब्ल्याक बोर्डमा पढाएको भन्दा नि अझै इफेक्टिभ चाहिँ यो छ र केही बच्चाले इमान्दारपूर्वक पढ्नेलाई चाहिँ भएको छ। तर अब एभरेज बिलो एभरेजको बच्चाहरू चाहिँ अब छलछाम गर्न पाउने भयो होइन। हामी स्कुलमा भएको भए किन बाहिर हेरेको यो भन त भनेर हामी त्यहीँ अन द स्पोट गराउन सक्थ्यौँ होइन। अब त्यसपछि असाइनमेन्ट चेक गर्न पनि सक्थ्यौँ। दूरी फरक भएको हुनाले त्यो कुरा नसक्ने हुनाले एभरेज बिलो एभरेज बच्चाहरूले चाहिँ यसले चाहिँ अनलाइनमा खासै प्रगति गरेको छैन। राम्रो बच्चालाई राम्रो भएको छ, तर एभरेज र बिलो एभरेजलाई राम्रो भएको छैन। र अर्को चाहिँ यो यति धेरै इफेक्टिभ नहुनुमा चाहिँ अलिकति स्कुल त्यसपछि शिक्षकले पनि कमी कमजोरी छ। अलिकति अनलाइनमा जाने टिचिङ मेटेरियल्सहरू चाहिँ अलि बनाउन नसकेको, नभ्याएको, नजानेको, एक्सेस नभएको कारणले पनि त्यो अनलाइन इफेक्टिभ नभएको छ। र आम अभिभावकले पनि अनलाइन शिक्षा चाहिँ के शिक्षा हो र भन्ने चाहिँ धेरै अभिभावकको त्यो पनि छ, त्यसले कारणले अलि इफेक्टिभ नभएको हो। तर संसारमा चलेको यो डिजिटलसँग खेल्ने कुरा, डिजिटलको चाहिँ यो प्रविधिलाई प्रयोग गर्ने कुरामा त हामीले आफ्टर पोस्ट कोभिड पनि 1 घन्टा 2 घन्टा बिहान बेलुकी कसरी कन्टिन्यू गर्नुपर्छ र इभन हप्ताको 6 दिन स्कुल आउनुपर्छ भन्ने पनि छैन। हप्ताको 4 दिन स्कुल आएर पढ्ने, 2 दिन चाहिँ अनलाइन पढ्ने गरेको चाहिँ सबै विद्यालयहरूलाई अझै पहल गर्न पनि अनुरोध गर्छु। र हाम्रो विद्यालयको चाहिँ सफ्टवेयरदेखि सबै चाहिँ अब वेब बेसमा जानुपर्छ होइन। मोबाइल एप्लिकेसन सहितको वेब बेसको चाहिँ सफ्टवेयरहरू भयो भने चाहिँ अभिभावकले चाहेको बेलामा चाहिँ होमवर्क हेर्न सकोस् होइन, हामीले पठाएको नोटिस हेर्न सकोस् होइन। यो खालको चाहिँ काठमाडौँमा चाहिँ अथवा सहरी इलाकामा चाहिँ यो सम्भव छ। त्यसले अब यो कोभिडले ल्याएको परिवर्तन चाहिँ डिजिटल प्लेटफर्म चाहिँ स्कुल यो आयो र हामीरै नेपालमा पनि बनेको सफ्टवेयर पनि आयो कि अब चाहिँ। त्यसैले माइक्रोसफ्ट टिम्स, गुगल क्लासरुम नै चलाउनुपर्छ भन्ने छैन। तपाईँलाई अलिकति त्यसमा जुन अनुकूल छ त्यो चलाउन पाइयो। तर कहिले अनलाइन कहिले फिजिकल क्लास गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा अलिकति असर पुर्याउँदैन यसले नकारात्मक? विद्यार्थीहरूलाई चाहिँ एउटा समस्या छ। अब टाइम लिमिट दिएर अभिभावकले उसले कुन डिभाइस चलाउने हो उसलाई टाइम लिमिट दिएर उसलाई चाहिँ खोज्नै पर्छ, किनभने यो उसको हातमा 24 घन्टा दियो भने चाहिँ उसले मिसयुज चाहिँ गरेको छ। र डिजिटलको पनि ठुलो बेफाइदा भनेको चाहिँ यो टक्सिक जस्तो हुँदो रहेछ होइन। अब यो चाहिँ यसले चाहिँ बरु भात खान छोड्ने, उसले चाहिँ युट्युब नछोड्ने अथवा गेम नछोड्ने हुँदो रहेछ। त्यसैले यसलाई लिमिट नै गर्नुपर्छ। यो चाहिँ यो कन्ट्रोल गर्ने जिम्मा त अभिभावकले गर्नुपर्छ। त्यति गर्न सक्यो भने यो अभिशाप होइन, यो वरदानै हो यो टेक्नोलोजी। आज हामीले बालबालिकालाई सिकाइरहेको शिक्षा या उनीहरूले पाइरहेको शिक्षाप्रति तपाईँको धारणा के छ? यो साँच्चीकै अहिलेको बालबालिकाले चाहेको या उनीहरूलाई आवश्यक पर्ने शिक्षा हामीले दिइरहेछौँ? मलाई तुलनात्मक रूपमा हामीले म्याथमेटिक्सहरू चाहिँ राम्रै दिएछौँ कि जस्तो लाग्छ। हामीले निकालेको 12 कक्षासम्म निकालेको बालबालिकाहरू अब हार्वर्डमा नि गएर पढ्न भ्याएको छन् होइन। श्रृङ्खला कतिवटाले नाम निकालेर पढ्न सक्यो त होइन, सामान्य बोर्डिङमै पढायो त भने उसले पनि होइन। अब त्यस्तो चाहिँ छ। तर अब अरू कुरो चाहिँ हाम्रो चाहिँ पाठ्यक्रमहरू समयअनुसार परिवर्तन नहुने र मूल्याङ्कनमा चाहिँ विशेष गरेर बहस भएको छैन। नेपाली भाषाको चाहिँ मूल्याङ्कन
म कस्तो हुनुपर्थ्यो, कस्तो क्वेसन बनाउँदाखेरि सही चाहिँ उनीहरू सिकाइ उपलब्धि के छ भनेर चेक गर्ने हो कि भन्ने कुरा चाहिँ अथवा इङ्ग्लिसलाई चाहिँ अब टोफेल आइएल्ट्सको मोडलमा जानुपर्ने थियो कि अथवा त्यो भाषाको चाहिँ 4वटा स्किलहरू डेभलप भएको छैन भनेर चेक गर्नुपर्ने। कस्तो संस्कार छ भने एउटा सानो इक्जाम्पल, प्राय बोर्डिङ स्कुलहरूभित्र छिरेपछि नेपाली बोल्नै पाइँदैन होइन, त्यसले पनि त अलिकति भाषिक ज्ञानमा नेगेटिभ इम्प्याक्ट पारिरहेछ नि होइन। नेपाली भाषा भनेको चाहिँ कस्तो रहेछ भने हामी जन्मिँदाखेरिदेखिको र घर परिवारमा बोलिरहेको होइन, अङ्ग्रेजी भाषालाई प्रयोग गर्ने वातावरण नभएको हुनाले त्यसलाई चाहिँ अलिकति इङ्ग्लिस इन्भाइरोमेन्ट गरिदिने बित्तिकै उसले नर्मल कम्युनिकेसन चाहिँ गर्न सकोस् भनेर हामीले गरे हो। तर त्यसले चाहिँ भाषामै बिगार ल्याएको छैन कि, बरु भाषा नेपाली भाषामा चाहिँ स्व अध्ययनको ठाउँहरू खोइ त होइन। अब जस्तो कुनै गुरुप्रसाद मैनालीले लेखेको चाहिँ कथाहरू चाहिँ बच्चाले चाहिँ A to Z पढ्ने स्टुडेन्ट भर्सन किताबहरू खोइ होइन। अब जुन कि बच्चाले पढ्नुपर्ने चाहिँ स्व अध्ययनको लागि चाहिँ किताबहरू खोइ, त्यो टेक्स्ट बुकले मात्रै नेपाली भाषा विकास हुँदैन। अब लक्ष्मीप्रसाद देवकोटाको चाहिँ कविता पढ्नु पऱ्यो भने त्यो एउटा पाठमा एउटा पढेर भएन कि, उसका अरू पनि लेखहरू कविताहरू पढ्नु पऱ्यो कि, त्यसैले स्व अध्ययन पुगेको छैन। जस्तो मलाई चाहिँ लाग्छ यो पटक कक्षा 8ले मदन पुरस्कार प्राप्त कुनै फलना किताब चाहिँ यो वर्ष यो पढ्ने होइन, अर्को 10ले अर्को पढ्ने, 11ले अर्को पढ्ने, 12ले अर्को पढ्ने, यसरी कक्षा 5देखि 1देखि के किताबहरू लाउन चाहिन्छ। एक्स्ट्रा चाहिँ नेपाली संस्कृति झल्किने, साहित्य झल्किने, नेपालको पहिचान खालको विचार प्रदान भएको किताबहरू चाहिँ स्टुडेन्टको लेभलमा भर्सनमा निस्किनुपर्छ र त्यो किताब पढ्ने वातावरण चाहिँ र लाइब्रेरी चाहिँ राम्रो गराउने। र आज सेन्ट्रल लाइब्रेरी जस्तो एउटा लाइब्रेरी त काठमाडौँमा छैन, बन्दैछ, बिल्डिङ बन्दैछ भनेपछि त अब कल्पना गरौँ। अब यसमा विद्यार्थीलाई स्व अध्ययन गर्ने वातावरण बनाउन स्कुलले पनि भूमिका खेल्न सक्दैन। स्कुलको त ठुलो भूमिका हुन्छ, स्कुलको लाइब्रेरी, स्कुलको टिचरले, बालबच्चाहरूलाई अनि टिचरले पढ्नुपर्छ होइन। टिचरले पनि नपढिकन त्यसलाई भन्न सक्दैन अथवा त्यो बच्चालाई चाहिँ उसले मोटिभेट गर्नै सक्दैन यो किताब पढ न भनेर उसले भन्नै सक्नुपर्छ। अनि हरेक स्थानीय पालिकामा अब लाइब्रेरी हुनुपर्छ कि, वडामा लाइब्रेरी हुनुपर्छ, त्यहाँ ज्येष्ठ नागरिक बस्ने, ज्येष्ठ नागरिकले पढ्ने, पत्रिका पढ्ने र चाहिँ अरू देशको लागि आवश्यक पर्ने अलिकति नेपालीपन झल्किने संविधान किताबदेखि लिएर संविधानको व्याख्यादेखि लिएर के चाहिन्छ चाहिँ एउटा चाहिँ स्मार्ट लाइब्रेरी चाहिँ वडामा आवश्यक छ। त्यसैले सबै बच्चाले चाहिँ स्व अध्ययन गर्न सक्छ। अब इन्डियन लाइब्रेरीले, एमबिसीको लाइब्रेरी, ब्रिटिस लाइब्रेरीले चाहिँ कति थाक्ने होइन। अब भनेपछि यो त आवश्यक छ त, त्यसैले यो सरकारले पनि यसमा लगानी गर्नुपर्छ। र अर्को चाहिँ यहाँले कुरा उठाइरहँदाखेरि मलाई लागेको चाहिँ के भने साँच्चै सिकाइ उपलब्धि चाहिँ यो अनलाइनबाट पनि भएको छ त हो। ज्ञान संस्कार प्रविधियुक्त शिक्षा, प्रविधियुक्त त पायो, ज्ञान र संस्कार नैतिकता पायो त उसले अनलाइन क्लासबाट भागी भएन त। अब भने अब त्यसको लागि चाहिँ होल नेपालको केही सर्टेन 1 लाख बच्चालाई, 50,000 बच्चालाई रिसर्च गर्ने पऱ्यो नि त होइन। घर घर पुगेर हुन्छ कि बच्चालाई भेटेर हुन्छ कि उसले नेपालीको ज्ञान कति रहेछ त, उसले इङ्ग्लिसको ज्ञान कति रहेछ त, उसले कति कम्युनिकेसन गर्न सक्दो रहेछ त, कतिको भोकाबुलरीमा चाहिँ ऊ बनिया रहेछ त, उसको ग्रामेटिकल एक्युरेसी कति रहेछ भनेर रिसर्च गर्ने फन्ड चाहिँ हाम्रो भएन कि। अनि त्यसबाट निस्केपछि त्यसपछि लागू गर्ने काम त हामी प्रिन्सिपलहरू गर्छौँ नि त होइन। सामुदायिक संस्थागत विद्यालयले अब 10 कक्षाको चाहिँ अलिक रिसर्च भएको छ, त्यसले स्कुल लेभलको 12 कक्षासम्मको चाहिँ हरेक तहमा हरेक वर्ष चाहिँ त्यो रिसर्चको पाटो हुनुपर्छ। त्यो चाहिँ पाटो अब कसले गर्ने होला, शिक्षा मन्त्रालयले गर्ने हो कि, शिक्षा विभागले गर्ने कि, जिल्ला समन्वयले गर्ने हो कि, स्थानीय तहले गर्ने कि, त्यसमा चाहिँ बजेट छुट्टिनु पऱ्यो। र इमान्दार मान्छेहरूलाई कुनै टिमलाई चाहिँ यति चाहिँ यो पटक चाहिँ यो नेपाली भाषाको चाहिँ सिकाइ उपलब्धि कस्तो रहेछ त रिसर्च गर्नु पऱ्यो भनेर त्यो रिसर्च खालको चाहिँ हाम्रो परिपाटी हाम्रो देशमा भएको छैन। त्यसले मूल्याङ्कन विधिमा चाहिँ अझै चेन्ज आउनुपर्छ कि भनेर रिसर्च, अनि पछि सिकाइ उपलब्धिमा रिसर्चहरू प्रत्येक वर्ष लेभलको चाहिँ रिसर्चहरू चाहिँ हुन आवश्यक छ। हामीले चाहिँ अन्धाधुन्दा पढाएको छौँ, अब राम्रो मार्क्स ल्याएपछि पढाउँदै राम्रो। तर हेर्दाखेरि चाहिँ हामी नेपाली बालबालिकाहरूले साँच्चै मोटिभेट छ, अभिभावकले पनि उसलाई प्रमोट गरेछ, शिक्षक साथीले पनि मोटिभेट गर्न सकेका छ, विद्यालय व्यवस्थापन पनि चुस्त छ भने चाहिँ हाम्रो बच्चाहरू संसारको कुनै पनि विश्वविद्यालयमा गएर प्रतिस्पर्धा गरेको छ। त्यही प्र्याक्टिकल चाहिँ अलिक कम भएको। निजी शैक्षिक संस्था तुलनात्मक रूपमा सरकारीभन्दा राम्रा छन्, धेरै हिसाबले राम्रा छन्। तर निजी क्षेत्रलाई कस्तो पनि आरोप लाग्छ भने
निजी क्षेत्रले चाहिँ धेरै व्यवहारिक ज्ञान दिन सकेनन्, रिजल्ट ओरिएन्टेड पढाए, राम्रो रिजल्ट आयो, राम्रो पर्सेन्ट विद्यार्थीले ल्यायो, तर रिजल्ट आएको केही समयमै ऊ देशबाट छोडेर अर्को देश जान्छ या पढ्न या काम गर्न, देशमा चाहिँ टिकाउन सकेन। निजी क्षेत्रले पनि खासै ठुलो योगदान दिन सकेन, उही पढायो तर पासपोर्टको लागि भिजाको लागि भन्ने आरोप छ। अब यो आरोप म अलिकति असहमति जनाउँछु सुवेदी सर। अहिले हाम्रो देशको क्रिम MBBS पढ्छु भन्नेहरू, क्रिम इन्जिनियर बन्छु भन्नेहरू चाहिँ यो एकीकृत परीक्षा प्रणाली छन् जुन अब इन्जिनियरिङमा त अलिक पहिला दिन थियो होइन, अहिले चाहिँ यसपटक चाहिँ अब पहिलोचोटि चाहिँ अब स्वास्थ्यमा पनि भएको छ होइन। तपाईँ सोध्नुहोस् नेपालको क्रिम बच्चाहरू नम्बर 1 टिचिङमा पाए पढ्छ, नम्बर 2 धरानमा पढ्छ र अरू चाहिँ मेडिकल कलेजहरूमा पढ्छन् के भनेको। कुनै टपर बच्चा चाहिँ अङ्कित झा चाहिँ अब इन्डिया गएर पढ्ने अथवा चाहिँ जापान गएर पढ्ने चाहिँ छैन कि। त्यसैले सिस्टम मिल्यो भने चाहिँ हाम्रो बच्चाहरू चाहिँ बाहिर जाँदैन। त्यो औँलामा गन्ने केही मात्रै भयो होइन सर। अब मेडिकल र उसकोमा चाहिँ अस्ट्रेलिया गएको बच्चा हेरौँ, त्यो त एभरेज बच्चाहरू अब जस्तो यहाँ नेपालमा BBA पढाइ हुन्छ, वर्षमा चाहिँ 30,000 BBA निस्किन्छ रहेछ होइन। 3,000 BBA चाहिँ पास हुँदो रहेछ वर्षमा। 3,000 BBAलाई जब दिने कतिवटा ब्याङ्क छ, कतिवटा चाहिँ हाम्रो चाहिँ कम्पनीहरू छ त होइन, लिमिटेड कम्पनीहरू छ त होइन, छैन नि त। जागिरको त अब त्यत्रो खर्च गरेर BBA पढ्नुपर्छ अनि उही ब्याङ्कमा टेलरमा जाने कन्डिसन त छ नि त। त्यसैले अपर्च्युनिटी नभएर हो, नभए आफ्नै देशमा बस्ने, आफ्नै देशमा बाबाआमासँग बस्ने, साथीभाइसँग बस्ने कुरामा चाहिँ र यत्तिको राम्रो क्लाइमेट भएको हाम्रो देश नेपालमा देशको माटो सुहाउँदो, देशको आवश्यकता सुहाउँदो शिक्षा दिन चाहिँ निजी क्षेत्र चुके भन्ने आरोप होइन, अवसरको कमीले हो। तपाईँलाई अवसर छ भने मेरो छोराछोरी दुइटै छ, म छोराछोरी पनि जान्नन् कि 20-30 हजार 50 हजारसम्मको जागिर पाउँछ भने सृजना गर्ने शिक्षा हामी किन दिन सक्दैनौँ? यो त शिक्षाले होइन नि त, होइन राज्यले हो। इन्भेन्सन गर्न सक्ने छैन, शिक्षाले त के लगानी गर्न सक्छ? आफै खोल्न सक्ने त्यस्तो शिक्षा हामी शिक्षा हुँदैन। अब यो सेल्फ लगानी गर्नेलाई पनि त सरकारको पोलिसी नभए त हुँदैन नि त होइन। अब बाख्रै पाल्छु भन्यो भने त त्यस्तो टेक्नोलोजी चाहियो होइन, त्यो छैन। त्यो अब गर्न त धेरै मान्छेले गर्न थालेको छ। अहिले त नयाँ ट्रेन्ड एकदम राम्रो आएछ। अब जस्तो मासुजन्य पदार्थमा नेपाल आत्मनिर्भर भएछ, अन्नमा चाहिँ आत्मनिर्भर भएछ। अब चाहिँ महामारी फ्लू आयो भने मात्रै इन्डियाबाट ल्याउनु पर्ने छ, नत्र यहाँ पुग्दो रहेछ। अथवा 5 स्टारले मात्रै ब्राजिलबाट कुखुरा ल्याउने होला, अमेरिकाबाट ल्याउने होला। तर नर्मल्ली हामी पब्लिकले खाने चाहिँ आत्मनिर्भर। त्यसैले शिक्षा भनेको चाहिँ के रहेछ भने शिक्षामा चाहिँ जे विषय जे कुरामा पढ्नलाई, उसलाई ध्यान दिनलाई, उसले बुझ्नलाई चाहिँ संसारमा चलेको अङ्ग्रेजी र नेपाली भाषामा ऊ दखल भयो भने त उसले जे पनि पढ्न सक्ने भयो नि त। त्यसैले यो दुईवटा कुरो चाहिँ हामीले विद्यालय शिक्षामा चाहिँ राम्रो गराउन सक्यो भने चाहिँ बच्चाहरूलाई नैतिकवान बनाउने कुरा, देशभक्त बनाउने कुरा, देशभक्त संस्कृति बचाउने कुरा। म चाहिँ जस्तो बोर्डिङ स्कुलहरूको चाहिँ ठुलो योगदान कहाँ देख्छु भने आज हामीले चाहिँ 5,000 देखि 6,000 डान्स टिचर पालेका छौँ कि। र अहिले कुन्ती मुक्तनले निकालेको गीत राम्रो छ भने आज यो 5-6 हजार विद्यालयको विद्यार्थीको बिचमा त्यो गीत बजाएको छ कि। आज पनि कुनै लोकगीतहरू राम्रो निस्कियो भने सबभन्दा पहिला बजाउने त विद्यालय नै छ र त्यहाँ भएको डान्स टिचरले त्यसलाई कम्पोज गरेको छ कि। हामीले इभन हिन्दी गीतहरू पनि ब्यान गरेका छौँ, बरु नेपाल सरकारले ब्यान गर्न सकेन होइन। अझै पनि एफएममा चाहिँ टिभीमा चाहिँ प्रोग्रामहरू हिन्दी गीतको बन्ने प्रोग्रामहरू थुप्रै छन्, त्यो बन्द हुनुपर्छ। ठिक छ, राम्रो गीतहरू राम्रो फिल्महरू त हेरौँला, केही छैन, तर डेली चाहिँ बन्ने त बनाउनु भएन नि त। बल्ल बल्ल चाहिँ अब नेपाल सरकारले चाहिँ यो गत साल ल्याएको चाहिँ क्लिन फिट टिभीले चाहिँ अलिकति हाम्रो संस्कृति बचाउँछ जस्तो लाग्छ मलाई चाहिँ। र हामीले चाहिँ हाम्रो देशको चाहिँ कला संस्कृति र कुनै पनि कलाकारलाई बचाउने काम हामीले पनि गरेका छौँ कि। त्यसैले चाहिँ मलाई लाग्छ संस्कृतिको कुरामा हामीले कमी गरेका छैनौँ, ज्ञानको कुरामा हामीले कमी गरेका छैनौँ। होला अलिकति व्यवहारिक ज्ञानहरू चाहिँ प्र्याक्टिकल ज्ञानहरू दिन सकेनौँ कि भन्ने कुरा हो। अब कोर्स बुक पनि त्यसरी चेन्ज हुनु पऱ्यो नि त, मूल्याङ्कनमा चेन्ज हुनु पऱ्यो। अनि सोध्ने बेला चाहिँ 3 घन्टाले चाहिँ अन्तिम मूल्याङ्कन गरिदिने, स्कलरसिप पाउने त्यही 3 घन्टाको जति ओकाल्न सक्छ त्यसलाई मात्रै आधार बनाएपछि त हामीले त अटोमेटिकली हामी मात्रै भएन, अभिभावकले पनि त त्यही चाहन्छ त। अहिले लागू भइरहेको पाठ्यक्रम परिमार्जन गर्न ढिलो भएन? अब परिमार्जन त भइरहेछ तर हुनुपर्ने जति भएको छैन नि। देशको माटो अनुकूल पनि भएको छैन होइन। अब त्यसमा चाहिँ त्यहाँभित्र पनि राजनीति छ, कुन चाहिँ मान्छे चाहिँ अब
पावरफुल हुन्छ उसैको मात्रै किताब राख्ने हो कि लेख रचना राख्ने हो कि यो खालको चाहिँ प्रविधिहरू जस्तो चाहिँ खराब छ। परीक्षा मूल्याङ्कन प्रणाली पाठ्यक्रम परिमार्जनको कुरामा प्याप्सनले खेल्नुपर्ने जस्तै भूमिका खेलेको छ। हामीले चाहिँ प्याप्सन भनेको चाहिँ राज्यको विरोधी चाहिँ होइन, हामी सहयोगी नै हो, सहयोगी सुझाव दिन सक्छ र हामीले चाहिँ बहस गराउन सक्छौँ र यो काम पनि हामीले अलिक कम गरेका छौँ। अब प्याप्सनले गर्ने 3टा काम हो हामीले खास चाहिँ हाम्रो सदस्य विद्यालयभित्र विद्यालय व्यवस्थापनलाई चुस्त बनाउने कुरा, टिचरलाई इम्पावर गर्ने कुरा, क्वालिटी बढाउने कुरा चाहिँ प्याप्सनले गर्ने हो। त्यसपछि राज्यसँगै मिलेर बाढी पहिरो गऱ्यो भने हामीले सोसल वर्क गर्ने हो होइन। हाम्रो यत्रो धेरै 30 लाख पपुलेसनले त केही सहयोग गर्न सक्छ नि त, सामाजिक सेवा गर्ने ठुलो शक्ति छ। त्यसपछि राज्य भनेको चाहिँ कहिले कहिले अन्ध हुँदो रहेछ होइन, कहिले कहिले कानुनहरू चाहिँ गलत आउन सक्छ। त्यस बेलामा चाहिँ अलिकति वाचडगको रूपमा काम गर्ने, यो 3टै काम गर्ने हो। त्यो 3टै काममा चाहिँ गरिरहेछ। प्याप्सनले अहिले त केन्द्रमा आफ्नै भवन बनाएको छौँ हामी, 42वटा जिल्लामा आफ्नै भवन भएको संस्थाहरू हो र अब त्यहाँभित्र पनि हो तपाईँले भने जस्तो यो 3टा कुरोमा चाहिँ व्यवस्थित ढङ्गले नभए पनि हुनसक्छ। प्याप्सनभित्र अलि बढी राजनीति भयो भन्ने प्रश्नहरू आउँछन् बेला बेलामा, तपाईँलाई के लाग्छ? तपाईँ आफै एउटा प्रदेशको अध्यक्ष हुनुहुन्छ। काम नगर्ने अनि त्यसपछि पद खोज्ने मान्छेहरू चाहिँ र त्यहाँभित्र गुट छ, उपगुट छ, कुन अधिवेशनको बेलामा अनि त्यसपछि आफ्नो शक्तिले जित्दैन अनि चाहिँ कुनै गुटमा लगाएपछि जित्छ कि भनेर त्यस्तो चाहिँ छ। तर अब चाहिँ न्युट्रल मासहरूको चाहिँ बढी भएको छ, साझा स्वार्थ चाहियो। अहिले चाहिँ देशमा अब डेमोक्रेसीको चाहिँ मलाई अझै राम्रो मजा आइरहेछ। अब चाहिँ हामी आम पब्लिकले, जनताले चाहिँ इस्यु वाइज भोट हाल्नुपर्छ, कुनै पार्टीको झोला बोकिराख्नुपर्छ। राम्रो गऱ्यो भने सबैले समर्थन गर्ने हो, नराम्रो गऱ्यो भने त्यसलाई पनिस नै गर्नुपर्छ। र हामी चाहिँ एकदम ट्याग लाएर यहाँभन्दा चाहिँ सूर्यभन्दा फरक होइन, रुखभन्दा फरक होइन भनेर जान्नुभन्दा पनि इस्यु वाइज र प्याप्सनभित्र पनि अब यहाँ चाहिँ कम्युनिस्ट, काङ्ग्रेस, अरू राप्रपा भन्नुभन्दा पनि हाम्रो संस्थागत हितको लागि चाहिँ र हामी सङ्गठित हुँदाखेरि चाहिँ एउटा विद्यालयलाई फाइदा हुन्छ कि सारा देशभरिको विद्यालयलाई फाइदा हुन्छ कि अथवा नयाँ टेक्नोलोजी आयो भने हामी इमिडिएटली एउटा क्लिकमा चाहिँ हामी मेल पठाउन सक्छौँ, सूचना पठाउन सक्छौँ होइन। अहिले त टेक्नोलोजीले त्यस्तो राम्रो गरेको छ। अब हाम्रो स्वार्थ लिएर अघि बढ्नु पर्यो, त्यो साझा स्वार्थमा चाहिँ अगाडि बढ्नुपर्छ, बढ्दै पनि छ। कानुन राजनीतिको कुरा चलिहाल्यो। अब मुलुकले नयाँ संविधान पायो वर्षौँपछि होइन, 72 सालमा नयाँ संविधान आयो। धेरै हिसाबले संविधान चाहिँ सर्वोपरि छ या सर्वस्वीकार्य छ अथवा माटो सुहाउँदो बन्यो है पहिलाभन्दा भन्ने कुराहरू आए। राजनीतिक परिवर्तन र नयाँ संविधानले चाहिँ नेपालको शिक्षा क्षेत्रमा दिएको योगदान या परिवर्तन के जस्तो लाग्छ तपाईँलाई? हाम्रो चाहिँ अन्तरिम संविधान र 72 सालको संविधानले चाहिँ मौलिक अधिकारहरू चाहिँ धेरैभन्दा धेरै राखेको छ र शिक्षासँग सम्बन्धित मौलिक अधिकारहरू चाहिँ प्रशस्त छन् र यो चाहिँ यसले चाहिँ राम्रो चाहिँ सुरुवात पनि गरेको छ। अब शिक्षामा चाहिँ नेपाल सरकारले पनि अलिकति धेरै नगरे पनि केही मात्रामा बजेट चाहिँ अङ्कमा भए पनि बढाएको छ। त्यो बजेट बढ्नुपर्छ र जनचेतना पनि बढेको छ र शिक्षा स्वास्थ्य कुराहरू चाहिँ मौलिक हकभित्र पर्ने कुरा पनि भनेको छ र शिक्षालाई चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ सरकारले गर्दा पनि हुन्छ, निजीले गर्दा पनि हुन्छ। तर निजीहरूलाई चाहिँ शिक्षा र स्वास्थ्यको चाहिँ हामी सेवा प्रदाताहरूलाई चाहिँ अलिकति बढी अनुगमनको आवश्यक छ, त्यहाँ रिसर्च गर्न आवश्यक छ। त्यहाँनिर चाहिँ अप्ठ्यारो पऱ्यो भने चाहिँ निजीले यस्तो गर्यो भने गर्ने, तर अरू बेला चाहिँ यसरी जाऊ तिमीहरू भनेर गाइडलाइन्स पनि दिन नसकेको चाहिँ समस्याहरू छन्। अब त्यो कुरामा चाहिँ हामीले पनि प्याप्सनले पनि राख्छौँ, किनभने तर राज्यकै लेभलमा पनि अलिकति यसरी जानुपर्छ है भनेर चाहिँ अलिकति पोलिसीहरू आइदियो भने हामीले हाम्रो अहितमा छ, देशको हितमा छ भने त हामी मान्नै पर्छ भने त हामी मान्छौँ पनि, किनभने कानुनभन्दा माथि गएर हामी पनि बाँच्न त सक्दैनौँ। त्यस कारणले यो सहकार्य चाहिँ लगानी हुन आवश्यक छ, शिक्षा स्वास्थ्यमा लगानी हुन आवश्यक छ। आज कोभिडको बेलामा पनि थुप्रो यति धेरै हस्पिटलहरू प्राइभेट हस्पिटल नभएको भए के सडकमै सुत्थ्यो होला त होइन, होला महँगो भयो होला, कस्ट बढ्यो होला होइन। अब सरकारी अस्पताल नपाउने अरूलाई कस्ट बढ्यो होला। त्यस्तै शिक्षामा पनि हामीले चाहिँ देशमा फेरि के छ भन्दाखेरि वर्गीय समाज छ हाम्रो चाहिँ होइन। केही वर्गहरू अब हामी नै कुरा गर्छौँ, अब कम्युनिस्टको नेताहरू, चप्पल लगाएको नेताहरू अहिलेको महलमा बस्छन् होइन। हाम्रो नेताहरूको कुरा काटे जस्तो हुन्छ, तर आर्थिक लाइफस्टाइलमा त चेन्ज आयो नि त। वर्ग परिवर्तनसँगै उहाँहरूले छोडेको वर्ग बिर्सिनु हो, सिधा भन्दा यही नै हो। त्यो त सत्य हो नि त होइन। अब त्यो वर्गबाट जन्मेको बच्चाले त मेरो विद्यालयमा कुनै अभिभावक आएर मेरो बच्चालाई चाहिँ डेस्क बेन्चमा नपढाउनु सर, मलाई सोफामा राखेर पढाउनु,
डेस्क बेन्चमा मेरो बच्चाहरू पढ्दैन, त्यसको कस्ट कति लाग्छ भने म तिर्न तयार छु भन्ने अभिभावक भयो भने हामी ए ग्रेडको स्पेसल क्लास स्कुलहरू किन नखोल्ने त? त्यो पनि चाहिँ आवश्यक छ त। हो, यदि हामीले त्यो व्यवस्थापन गर्न सकेनौँ भने इन्डियामा मसुरीमा जाने हो कि देहरादून जाने हो कि फेरि गएकै छ त, मलेसिया गएको छ, सिङ्गापुर गएको छ त। त्यस कारणले स्कुलको पनि भेराइटी आवश्यक छ। त्यो राजनीतिक पार्टीहरूले विद्यार्थी सङ्गठनहरूले चाहिँ महँगो स्कुल महँगो भयो, जनताको पहुँच भएन भन्ने हुन्छ, भन्ने कुरा चाहिँ उठाउनुहुन्छ। तर के भन्दा हाम्रो समाज नै त्यस्तो छ। र अर्को कुरो चाहिँ यहाँलाई चाहिँ यो राज्यको चाहिँ संविधान आइसकेपछिको कुरा र आरक्षणको कुरामा चाहिँ विशेष गरेर चाहिँ 45% आरक्षणभित्र चाहिँ हामी संस्थागत विद्यालयहरूले पनि गरिब बच्चाहरू 10% छात्रवृत्ति पढाउँछौँ। हामी कहाँ पनि त बाउ नभएको, आमा नभएको, होइन, विपन्न वर्गको मान्छेहरू, दलितको बच्चाहरूको मान्छेहरू, होइन, दण्डपीडित बच्चाहरू, होइन, अपाङ्गहरूलाई हामीले पढाएको छौँ नि त। घर नजिकै स्कुल छ, उसले टाढो जान सक्दैन, त्यही नजिकै बसेर पढाएको छ नि त। तर संस्थागत विद्यालयबाट पास भएको विद्यार्थीलाई चाहिँ छात्रवृत्तिमा चाहिँ सेकेन्ड क्याटेगोरीमा राखेको चाहिँ ठुलो आपत्ति छ। कम्पिटिसनमा होला 1-2 नम्बर तलमाथि गर्न सकिएला, तर सिटिभिटीको अहिले चाहिँ प्रोग्राममा चाहिँ छात्रवृत्तिमा चाहिँ संस्थागत विद्यालय भर्न नपाउने भनेका छन्। यो अब एमबिबिएसको रिजल्ट अवैज्ञानिक छ। त्यस कारण यो कुराहरू चाहिँ केही कुरा नमिलेको छ। अब निजी शैक्षिक संस्थाहरूमा लगानी छ, ठुलो लगानी छ। लगानी छको अर्थ मुनाफा कमाउनै पर्छ, होइन? तर तपाईँहरूलाई नै अर्को आरोप के छ भने हुन त लगानी छ, त्यो एउटा व्यवसाय हो, तर सेवामूलक व्यवसाय हो, होइन? बढी नाफामूलक या बढी व्यावसायिक अथवा बढी चाहिँ सेवाभन्दा बढी चाहिँ नाफामा बढी केन्द्रित भए निजी शैक्षिक संस्थाहरू भन्ने आरोप छ। यसमा तपाईँको धारणा के छ? मेरो धारणा चाहिँ के छ भने विद्यालय कुन प्रक्रियाबाट खुल्ने त? यसमा चाहिँ राज्यले चाहिँ अब अलिकति टाइट गर्नुपर्छ, कानुन चाहिँ कडाइ ल्याउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तो शिक्षालाई बुझेको मान्छेले शिक्षामा लगानी गर्नु पऱ्यो क्या। अब कुनै ठेकदार गरेको मान्छेले पैसा छ टन्न, अब वैदेशिक रोजगार गर्छ, पैसा टन्न छ, अब घर जग्गा व्यवसाय गरेछ, पैसा टन्न छ, उसले चाहिँ विद्यालय खुल्ने होइन कि। उहाँ लगानीकर्ता भएर खुलेको विद्यालयमा चाहिँ त्यो शिक्षकलाई पाटो अर्कैलाई दिनु पर्यो, उसले दिए पनि लगानीको चाहिँ मूल कुरा सुन्नुपर्ने हुन्छ र त्यहाँनिर व्यवसायिक हुँदैन कि। त्यस कारणले विद्यालय भनेको चाहिँ ठिक छ, यो लगानी भएको हो, यसलाई चाहिँ सोफिस्टिकेटेड ढङ्गले पनि लानुपर्छ। केही सर्टेन स्कुलहरू लेभल हाम्रो चाहिँ पब्लिकमा पनि त वर्ग भएपछि त्यो वर्गअनुसारको चाहिँ स्कुलहरू चाहिँ चाहिन्छ, सेवा सुविधा। अब टोयलेट मार्बल भएको टोयलेट गर्ने हो कि प्लास्टर भएको टोयलेट गर्ने कि प्लास्टर नगरेको टोयलेट राख्ने हो कि, त्यो त अब सेवा सुविधा त फरक हुन्छ। त्यो अनुसारको चाहिँ जुन लगानी पनि फरक हुन्छ अभिभावकको। तर त्यहाँनिर चाहिँ एकाडेमिक मान्छेले मात्रै स्कुल खोल्ने चाहिँ व्यवस्था गर्नुपर्छ, कडाइ अलिकति कानुन ल्याउनुपर्छ। किनभने कुनै बिजनेसम्यानले अथवा त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय मान्छेहरूले आएर गर्ने पनि राम्रो हुँदैन, होइन? अब त्यति हो, यदि त्यस्तै सिजीले पनि स्कुल खोल्न दिने हो भने ठिक छ, तर त्यहाँभित्र अनुगमन चाहिँ हुनु पऱ्यो। त्यहाँभित्रको चाहिँ डे टु डे चाहिँ एकाडेमिसियनहरूले चलाउनु पऱ्यो कि विशुद्ध शैक्षिक स्वार्थ छ कि छैन हेर्नु पऱ्यो। अनि त्यहाँको निश्चितको प्रडक्टहरू कस्तो छ त, होइन? अब त्यसले चाहिँ साँच्चै सेवा गरेको छैन भन्ने हो। र सिजी जस्तो स्कुलले त एउटा सस्तो स्कुल पनि चलाउन सक्छ, होइन? 100 रुपियाँमा पढाउनै सक्छ उसले, एउटा पैसा उठाउने स्कुल। अब इन्डियामा पनि धेरै त्यस पनि खोल्छ, किन दुखी गरिबहरू चाहिँ त्यही नजिकै छ भने उसले त्यहाँ पढ्न पाउँछ त। पहिले चाहिँ नागरिक कन्भिन्स हुन् कि मेरो बच्चा पढ्ने स्कुल यो हो भनेर पहिले कन्भिन्स। तर क्वालिटीमा चाहिँ त्यस्तो भास्ट फरक पार्नु भएन। सुविधामा फरक होस्, गुणस्तरीय शिक्षा भनेको सुविधा मात्रै होइन, होइन? गुणस्तरीय शिक्षा चाहिँ जहाँ पनि दिन सकियो। त्यसैले अब अहिलेसम्म नेपाल सरकारले, म एज अ प्रिन्सिपल, म 25-26 वर्ष भइसक्यो म शिक्षा सेवामा लागेको, मेरो सर्टिफिकेट मैले कति पढेछु भने कहिल्यै राज्यले चेक गरेको छैन। हो, म अनुभवी हो, तर म क्वालिफाइड हो कि हो नि त, होइन? मैले साँच्चै शिक्षामा चाहिँ मैले बुझाएको छैन नि त। मेरो जाँच लिने हो कि मसँग इन्टरभ्यू लिने हो कि सर्टिफिकेट देखायो भन्ने हो कि। अब त्यसले नन एकाडेमिक मान्छेहरूले चाहिँ प्राइभेट संस्थाहरू हातमा पुग्यो भने चाहिँ यो बढी नाफामूलक देखिने, अनि छिटो छिटो चाहिँ यसबाट उपलब्धि मात्रै खोज्ने। किनकि यसमा लगानी मान्छेले पनि बुझ्दा हुन्छ, शिक्षामा त्यस्तो धेरै भास्ट आम्दानी पनि हुने होइन, डुब्ने पनि हुँदैन। व्यापारमा चाहिँ राम्रो आम्दानी पनि हुनसक्छ, डुब्न पनि सक्छ, तर शिक्षा चाहिँ एकचोटि इस्टाब्लिस भएपछि यो नमर्छ, होइन? शिक्षा क्षेत्र नदी जस्तै हो, बगिरहन्छ। यो बग्नु पनि पर्छ, त्यो रोकिनै भएन। त्यसैले त्यसलाई सिस्टममा ल्याउनलाई चाहिँ अब नेपाल सरकारले चाहिँ हामी सञ्चालित अहिले चलिरहेको स्कुल र आउने चाहिँ भोलि लगानी आउनेलाई चाहिँ नियमन गर्न चाहिँ अझै यो अलिक कानुनी
व्यवस्थित हुनुपर्छ। व्यवस्थित भएको छैन। निजी शिक्षण संस्थाहरूमा चाहिँ निजी क्षेत्रमा चाहिँ जो जनशक्तिहरू काम गरिरहनु भएको छ उहाँहरूको निरन्तर एउटै गुनासो छ, पारिश्रमिक निकै न्यून, काम अलि बढी हैन, कार्यभार बढी, पारिश्रमिक न्यून, त्यो पनि समयमा आउँदैन, अथवा सरकारी शिक्षक र निजी क्षेत्रको शिक्षकको तुलना गर्दाखेरि गुणस्तरीयतामा निजी क्षेत्र कहाँ हो कहाँ माथि छ, पारिश्रमिक र सुविधाको हिसाबले निकै तल छ। यसलाई कसरी व्यवस्थापन गर्ने? म यो स्वीकार्छु मैले होइन। अब यो किन चाहिँ रहेछ भने हामी हरेक प्रिन्सिपलहरूले चाहिँ हाम्रो अभिभावकहरूको क्रयशक्ति, मेरो विद्यालयमा पढ्ने अभिभावकको क्रयशक्ति अलि छैन भनेपछि म अलिकति कमै उठाउँछु भन्ने एउटा चाहिँ त्यो चाहिँ मानसिकतामा हुन्छ। अब उसले कम उठाएपछि स्वाभाविकले थोरै दिनुपर्ने हुन्छ, उसले काटकुट यताउता मिलाउँदा पनि थोरै दिनुपर्ने हुन्छ। यो मानसिकता चाहिँ यो छ। अनि नेपाल सरकारले पनि शुल्क मापदण्ड र निर्देशिकाले चाहिँ के बनायो भने शुल्कलाई चाहिँ अलिकति बढी मोनिटरिङ गरेको, व्यवहारिक नै बनाएको छैन क्या। त्यो चाहिँ शुल्क त हामीले आफैले छोड्नुपर्छ, तर अनावश्यक छ भने चाहिँ जस्टिफाई गर भनेर चाहिँ अनुगमन गर्नु चाहिँ आवश्यक छ। तर शुल्क चाहिँ हामीले नै तोक्ने हो जस्तो लाग्छ कि मलाई, हामीले तोक्नु पर्नुपर्छ। किनभने हाम्रो प्रोडक्टलाई चाहिँ कति रिफाइन निकालेछौँ, कति मेहनत गरेछौँ, 8 पिरियड पढाछौँ कि 10 पिरियड पढाछौँ कि होइन, बिहान पनि पढाछौँ कि बेलुका पनि पढाछौँ दिने भने तपाईँको डिसिजन हुनु पर्यो नि। त्यो डिसिजन हुनुपर्छ। तर यो नाजायज छ कुनै अभिभावकले भन्छ भने चाहिँ फेरि त्यसमा रिसर्च चाहिँ गर्नु पऱ्यो, अनुसन्धान त हुनु पऱ्यो होइन, छाडै छोड्नु पनि हुँदैन। र हाम्रो विद्यालय विनिमयले चाहिँ अपडेट भएन क्या सरकारले चाहिँ। जस्तो ब्याङ्कहरू चाहिँ प्राइभेट हो नि त, ब्याङ्कहरू किन यति धेरै व्यवस्थित भयो त? ब्याङ्कमा चाहिँ एउटा नेबिल ब्याङ्कले चाहिँ कुस्मामा चाहिँ शाखा खोल्यो भने त्यहाँनिर चाहिँ कति तलब दिने ब्याङ्क म्यानेजरलाई भनेर उनीहरूले त ठ्याक्क ब्याङ्कको चाहिँ विद्यालय ब्याङ्क विनिमयले चाहिँ राष्ट्र ब्याङ्क जाँदो रहेछ, राष्ट्र ब्याङ्कले चाहिँ एप्रुभ गरेपछि चाहिँ केन्द्रबाट कति चुस्त सिस्टम छ। अब हामीलाई त्यो चुस्त चाहिँ भएन कि, हामी हल्का अपडेट चाहिँ छौँ तर लगभग अन्दाज हुँदैछ। त्यसमा चाहिँ राज्यले पनि हामीलाई बढी टाइट नगरेको, हामी पनि व्यवस्थित नभएको। र अहिले चाहिँ सबभन्दा राम्रो टाइट गर्ने बेला चाहिँ अहिले आएको छ सामाजिक सुरक्षा कोषमा। मलाई जहाँसम्म लाग्छ सबै प्रिन्सिपल साथीहरू हाम्रो कर्मचारी र शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा लानुपर्छ र त्यहाँ गएपछि हामी धेरै ढङ्गले हामी व्यवस्थित हुन्छौँ। सुरुको दिनमा केही गाह्रो होला, त्यो धेरै व्यवस्थित हुन्छौँ। र अब चाहिँ श्रम ऐनलाई पनि आधार मानेर विद्यालय विनिमयले चाहिँ अब अपडेट हुने बेला आएको छ। यो चाहिँ अपडेट गरेर हामी बस्नुपर्छ। त्यति भयो भने चाहिँ त्यति धेरै गुनासो रहँदैन र विद्यालय सञ्चालक हामी प्रिन्सिपलहरूले पनि तपाईँले लिने र दिने कुरा म बराबर हुनुपर्छ, घटी त हुनै भएन, सके बढी गर्नुहोस्, नभए मिनिमम बराबर चाहिँ हुने गरी तपाईँको स्कुलको क्षमता अनुसार, अभिभावकको क्षमता अनुसार लिने, एक हातले लिने हो, एक हातले दिने नै हो। र त्यसलाई व्यवस्थित गर्ने र संस्थालाई चाहिँ निरन्तर लाने ढङ्गले लानु बाँच्ने, संस्था पनि बचाउने र आफ्नो टिमलाई पनि बचाउने। तर त्यस्तो धेरै बिजनेसमा जस्तो रात दिन चौगुना चाहिँ नाफा बढ्छ भनेर यो क्षेत्रमा चाहिँ नसोचे पनि हुन्छ। हामी पनि 25-30 वर्ष भयो, बढी चाहिन्छ अरू भन्दा धेरै चाहिन्छ। अन्तिममा छौँ सर, अन्तिममा अब ग्रिनल्यान्ड स्कुलको कुरा अलिकति गर्नै पर्छ। ग्रिनल्यान्ड स्कुललाई आम दर्शकहरूले, आम अभिभावक विद्यार्थीले बुझ्दाखेरि छोटोमा कसरी बुझ्ने? हामी चाहिँ धापसीमा अवस्थित गुणस्तरीय उत्कृष्ट खेलकुद र गुणस्तरीय शिक्षा भएको स्कुल भनेर विज्ञापन गर्छ। छोटो नारा चाहिँ हाम्रो त्यो छ। अब कुनै कुनै बच्चाहरू फिजिकली पनि स्ट्रङ हुन्छ, त्यो नेसनल प्लेयर बन्छ कि बन्न सक्छ, उसको हाइट फिजिकल ठिक छ भने त्यसलाई पढाइ सँगसँगै खेलकुदमा पनि आकृष्ट गर्नुपर्छ। र धेरैभन्दा धेरै टेक्स्ट बुकभन्दा बाहिर गएर पनि पढाउनुपर्छ, क्विजहरू गराउनुपर्छ, स्पेलिङहरू गराउनुपर्छ, ल्याङ्ग्वेजहरू इम्प्रुभ हुन्छ। बच्चा भोलि जिआरईमा जाँदा पनि हाम्रो बच्चालाई अहिलेको स्पेलिङ गरेको चाहिँ भोकाबुलरीले फाइदा गरोस्। अब म्याथमेटिकल नलेजहरू चाहिँ अझै राम्रो बनाउनुपर्छ र बच्चामा सेल्फ आफै गर्न सक्ने खालको स्व-अध्ययन गर्ने, बोल्न सक्ने, गर्न सक्ने त्यस्तो क्षमतावान बनाउन चाहिँ हामीले टिचरहरूले र प्रिन्सिपलहरूले, व्यवस्थापनले हरेक दिन हरेकचोटि पढाइरहँदाखेरि पनि काउन्सेलिङ मोटिभेट गरेर चाहिँ बच्चालाई चाहिँ बनाउन सक्यो भने चाहिँ बच्चा आफैले गर्छ र आफै राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। हुन्छ, थकिन सर, समय दिनुभयो, शिक्षा क्षेत्रको थुप्रै पाटाहरूमा कुराकानी भयो, धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, कार्यक्रम करियर शोमा आज हामीले संवाद गऱ्यौँ प्याप्सन बागमती प्रदेशका अध्यक्ष सँगसँगै ग्रिनल्यान्ड हाई स्कुलका फाउन्डर तथा प्रिन्सिपल थकिन कुमार गुरुङसँग। अर्को कार्यक्रममा हामी शिक्षा क्षेत्रकै अरू कुनै अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।